भयो कोही नबुझेछ भने भन्नु होला ल अब चाहिँ अहिले चाहिँ हामी रेन्ज दिएको थियो डोमेन निकाल्यौं अब सेम फंक्सन छ मेट छ ल थोरै सेम फंक्सन छ तर रेन्जको ठाउँमा चाहिँ के छ म एउटा गर्छु ल अनि मात्र अरु तपाईहरुलाई गर्न दिन्छु म एउटा चाहिँ म गर्छु यहाँ चाहिँ के चाहिँ दिइराछ अब डोमेन दिइराछ DOMAIN डोमेन दिइराछ डोमेन चाहिँ कति दिइराछ 1,3 दिइराछ डोमेन चाहिँ 1,3 दिइराछ रेन्ज चाहिँ फाइन्ड आउट गरेर देखाउनुस् भनेको छ हेर्नुस् है यो एक्जाम टाइप यताउता केही क्वेशन हैन यतिकै तपाईहरुलाई वार्म अप मात्र गराको अनि आज चाहिँ हामी टाइपमा पनि जान्छौं आज हाम्रो टाइप राउन्ड पनि हुन्छ अब हेर्नुस् रेन्ज चाहिँ निकालेर देखाउनुस् भन्छ रेन्ज चाहिँ निकालेर देखाउनु भने चाहिँ अब यहाँ हेर्नुस् ल यहाँ हेर्नुस् यहाँ चाहिँ के छ यो fx ले के गर्दिन्छ मामी fx ले के गर्दिन्छ या वी नो दैट लेख्नु छ भने लेख्नुस् न वी नो दैट लेख्नु छ भने लेख्नुस् है हामीलाई थाहा छ नि के चाहिँ थाहा छ fx लाई जहिले पनि हामी y लेख्दिन्छौं यसरी इक्वल्स टु 4x minus 5 हो अब म यो क्वेशन चाहिँ अन्जुलाई या अन्जु आर्जु दुईटैलाई यो डोमेन दिनुको अर्थ चाहिँ पहिला 1 राख्छौं के को ठाउँमा 1 राख्छौं ल भनौं डोमेन चाहिँ के को ठाउँमा 1 राख्ने x को ठाउँमा सही जवाब एट x इक्वल्स टु x ठाउँमा कति राख्ने सुरुमा 1 किन डोमेन छ नि है डोमेन हो यो x र y छ भने यो x भने डोमेन हो के डोमेन दिएको छ भने x को ठाउँको हो भन्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हाम्रो है अब त्यसै भई एट x इक्वल्स टु 1 गर्दाखेरि y इक्वल्स टु चाहिँ कति हुन्छ y इक्वल्स टु 4 इन्टु बोल्नुस् न किन खाजा खाएको छैन कसैले यहाँ बोल्नुस् न 4 कति हुने भयो -1 -1 डाइरेक्ट लेख्यौं है हेर्ने मात्र सारे भने त पापै लाग्यो है एट x इक्वल्स टु 3 छ भने चाहिँ अब के हुन्छ x इक्वल्स टु 3 छ भने चाहिँ के हुन्छ बोल्दै जानुस् 4 into 3 minus 5 कति हुन्छ y इक्वल्स टु 4 into 3 minus 5 अब हेर्नुस् y इक्वल्स टु कति हुने भयो छिटो 7 12 minus 5 equal to 7 हो therefore range चाहिँ कति हुने भयो रेन्ज चाहिँ कति हुने भयो -1,7 यो सबले बुझ्या छ भने चाहिँ म यही क्वेशनलाई थोरै ट्विस्ट गर्छु है छ भने चाहिँ म यो मेट्दिन यो चाहिँ म मेट्दिन तर तपाईहरुलाई म के चाहिँ गर्न दिन्छु यहाँ चाहिँ यसको ठाउँमा चाहिँ म के लेख्दिन्छु -1 कति लेख्छु थाहा छ तपाईहरुलाई -1,1 र find it the domain चाहिँ दिइराछ डोमेन DOMAIN डोमेन चाहिँ दिइराछ find it range ल तपाईं your time starts now है यो क्वेशन नम्बर 2 हेरौँ है द्वन्द गरौँ भाइ बन्द गर द्वन्द गरौँ भएको छ उडी भएको छ ए भाइ किन प्रोग्रेस क्वेशन नै सल्भ गरेछ नि थाम्बा न सर ए भाइ रेकर्ड भयो को हो यो भयो भन्ने को छ को ल छिटो देखाउनुस् देखाउनुस् न हजुर भयो भन्दाखेरि म कहाँ पत्याउँछु त प्रुफ चाहियो नि क्यामेरा खोलेर देखाउनुस् न प्रुफ नभइकन त म आफ्नो विश्वास त गर्दिन तपाईको विश्वास चाहिँ के गरी गर्नु हेर्नु न 2,8 त्यो अलिकति सर्टकट भयो ल अलिकति सर्ट भयो रेन्ज खोइ लेख्नुस् न किन कन्जुसियाइ गरे बुट्टा चाहिँ नगर्नुस् RANG रेन्ज लेख्नुस् न किन कन्जुसियाइ गरे बच्चा ल अरु कोही छ फटाफट गर्नुस्
निरञ्जन भाइ पनि आयो ल, ठिक छ। यो हो नि त नि प्रोसेस वाइज। यसरी गर्नुहोस् न, कन्जुस चाहिँ नगरिदिनुहोस् त ल है। अगाडि देखाउने चक्करमा त्यो कन्जुस चाहिँ नगर्नुहोस् है। ल ठिक छ, इक्जाममा लेख्ने गरी लेख्नु होला। तपाईँ अगाडि त आउनु भयो तर अलिकति फिक्का भयो, फिक्का चाहिँ नछोड्नु होला, इक्जाममा लेख्ने गरी लेख्ने हो। र कोही छ अरू कोही? अब यहाँ साथीले भन्ला सर मलाई त आउँछ नि, इक्जाममा लेखिहाल्छु नि। होइन हजुर, तपाईँ जसरी यसरी यहाँ बुझाउनुहुन्छ नि त्यो भन्दा 10% क्वालिटी घट्छ। त्यही भएर जतिसम्म क्वालिटी बढाएर अहिले नै लेख्ने हो क्या है। ल अरू कोही छ? कोही महानुभाव छ? सर साँझ के देख्नु परेको हौ यस्तो? 2,9 त हुँदैन हौ। 4 into 1 होइन, 3 into 1 हो हजुर। तपाईँ क्वेसन के गरे थियो त्यसो है साँझ? ल अरू कोही छ? सिद्धान्त भाइ? ल ठ्याक्कै नि ल एकछिन ल। ओके ओके ल भाइ, ल ठिक छ ठिक छ। सर को सर? क्यामेरा खोलिहाल्ने हो क्या? ल ठिक छ साँझ। बिकी गोरुको पनि आयो, ठिक छ। बिकी बन्द गर। यो अन्जुले के गर्छ? ए भाइ देखाउ न के गर्न खोजे। यो उल्टो उल्टो देखिरहेछ त। त्यो अन्जुले गरेको स्टाइल मन परेन है मलाई। त्यो किन कपी बचाएको? किन त्यो स्टाइल मन परेन है। तल लेख्नुस्, त्यो एउटै स्टेपमा गर्ने होइन, तल लेख्नु होला। त्यो स्टाइल मलाई मन परेन। होइन राम्रो छ, राम्रो छ भन्ने बित्तिकै अलिकति गाली गरौँ न विद्यार्थीहरूलाई होइन। राम्रो छ भन्दै भइसक्यो भाइ, तिम्रो उहिले हेरिसक्यो मैले, बन्द गर्दा हुन्छ। ल ल ल सबको भयो। अब चाहिँ म अर्कोतिर चाहिँ लाग्छु। आर्जु बहिनीले पनि देखाएको, सबले देखाएको, यहाँ रहेको सबै प्राणीहरूले देखाएको हो कि छैन? सबै प्राणीहरूले देखाएको यहाँ रहेको चञ्चलले देखायो। यो प्रिया बहिनी खोइ? प्रिया बहिनी हेलो सर मेरो अर्को खोइ? सही जवाब। आर्जुलाई गाह्रो भइरहेछ, झिलझिल भएको हो, थोरै कन्फ्युजन छ। 7 - 2 आयो। मिल्न त यो अर्कै क्वेसन गरे जस्तो छ यो बहिनीले। माथिको क्वेसन गरे हो कि कुन क्वेसन? एकछिन ल थोरै हेर्दिउँ एकछिन। 3x + खोइ कहाँ गरे देखाउनुस्। बढाउँदै जानुस् न। -2 आउँछ र? -2 आउँछ र? सर उले x को ठाउँमा राख्यो, y को ठाउँमा राख्यो होला। छैन, x को ठाउँमै राखिएको छ त। यहाँ सर 2 हुन चाहियो, -2 लेखिदिएछ। त्यही त आर्जु बहिनी यहाँ हेर न, मैले बुझेँ यहाँ हेर। आर्जु बहिनी तिम्रो चाहिँ के बिग्रिरहेछ म यहाँ भनिदिन्छु ल। यो -3 into -1 + 5 लाई चाहिँ तिमीले के लेख्यौ? यो र यो गर्दा -3 + 5 यो गरेर त 2 हुन्छ नि हजुर, होइन र? यही मिस्टेक भएको, अरू केही मिस्टेक छैन है। यही मिस्टेक भएको। अरू सबको सक्या हो भने चाहिँ म फेरि पनि कबड्डी राउन्ड, क्याल्कुलेसन राउन्ड भनौँ न। कबड्डी राउन्ड भने पनि भयो, क्याल्कुलेसन राउन्ड भने पनि भयो। अर्कोतिर चाहिँ क्याल्कुलेसन राउन्डको चाहिँ अबको अलिकति अगाडितिर चाहिँ हामी बढ्छौँ। क्याल्कुलेसन राउन्डको चाहिँ अलिकति अगाडितिर चाहिँ हामी बढ्छौँ। अब यहाँ हेर्नुहोस्, अलिकति अगाडि भन्नाले के हो अगाडि, के हो पछाडि, त्यो कुरै गर्दा जाँदाखेरि चाहिँ म तपाईँहरूलाई थोरै अब टाउको दुखाउने काम चाहिँ म गर्छु। टाउको दुखाउने काम चाहिँ म थोरै गर्छु।
कुनै साथीलाई मल्टिप्लाई गर्न आएको छैन भने चाहिँ म फेरि पनि एकचोटि मल्टिप्लाई गर्न चाहिँ सिकाउँछु, एकचोटि फेरि पनि म मल्टिप्लाई गर्न चाहिँ सिकाउँछु, तर त्यो चाहिँ आउनु पर्यो, मल्टिप्लाई गर्न चाहिँ आउनु पर्यो, मल्टिप्लाई गर्न चाहिँ आउनु पर्यो। र फेरि पनि तपाईहरु गर्नुस्, यो टाइम स्टार्ट्स नाउ। आउनेहरु गर्नुस्, यो आउनेहरु गर्नुस्। आउनेहरु चाहिँ गर्नु। है ffx नै भनौं न, ffx अनि ff-1 निकाल्नु होला। ल आउनेहरु यो गर्ने, नआउनेहरुलाई चाहिँ म यहाँ भनिदिन्छु। यो चाहिँ हाम्रो फंक्सन functi भन्न, नआउनेहरु चाहिँ हेर्नुस् ल। नआउने भन्दा पनि हिजो नआउने, हिसाब नआउने कुरो गर्दैनौं हामी, हिजो नआउनेहरु यहाँ हेर्नु होला है। फंक्सनको मल्टिप्लिकेसन भन्छौं यसलाई, मल्टिप्लिकेसन भन्छौं। अब प्राय चाहिँ के गर्छौं हामी, प्राय चाहिँ के गर्छौं, a इन्टु a छ भने, a इन्टु a छ भने a को चाहिँ 2, a को 2 छ भने के गर्छौं हामी, a को ठाउँमा 2 इन्टु a को ठाउँमा 2 गरेर के गर्दिन्छौं, 4 गर्दिन्छौं हो। यो नर्मल मल्टिप्लिकेसन हाम्रो, यो नर्मल मल्टिप्लिकेसन हो। तर यो नर्मल मल्टिप्लिकेसन हो, तर फंक्सनको मल्टिप्लिकेसन अलिकति उल्टो पुल्टो छ। त्यही भएर तपाईहरु मज्जाले हेर्नु होला। के चाहिँ निकालेर देखाउँ भनेको छ, ffx, f of x भन्नु है, ffx भन्नु। हेर्नु है, तनाव लिनु भएन, तनाव लिनु चाहिँ भएन। म यो सिकाउँदै छु, फेरि पनि यो आउँछ, रेकर्डिङमा पनि आउँछ, रेकर्डिङ दोहोराइ हेर्नु होला। तर यो चाहिँ आउनु पर्यो, यो भन्नु र ffx भन्नु कुरो एउटै हो। अब यहाँ हेर्नुस् न, यो चाहिँ के गरी निकाल्ने कि, ffx चाहिँ के गरेर निकाल्ने हेर्नुस् है। मलाई चाहिँ हेर्दै जानुस्, हेर्दै जानुस्, यहाँ हेर्ने मात्र। सुरुमा यहाँ पछाडिदेखि काम गर्दै जान्छौँ हामी, पछाडिदेखि काम चाहिँ गर्दै जान्छौँ। अब यहाँ हेर्नुस् त, यो पछाडिको पहिला लेख्छौँ यसरी, यो ओके हैन, यतिकै हो। यो fx को भ्यालु चाहिँ कति छ, सब माइक फुट्ने गरी भन्नुस्। fx को भ्यालु चाहिँ कति छ ल भन्नुस्। 2x minus 1 2x minus 1 है। 2x minus 1 छ भने म साथीहरुलाई थोरै म यहाँ डेमो देखाउँछु। fx इक्वल्स टु 2x plus 1 छ है। यहाँ हेर्नुस्, f1 भयो भने चाहिँ कति हुन्छ थाहा छ तपाईहरुलाई, म हेर्नुस् है। 2 यहाँ x हुँदाखेरि यहाँ x छ, यहाँ 1 हुँदाखेरि के हुन्छ, 2 into 1 plus 1 गरेर 3 हुने भयो। f2 भयो भने चाहिँ 2 into प्रिया बहिनी कति हुन्छ, यहाँ 2 प्लस 1 गरेर 4 plus 1 गरेर कति हुने भयो, 5। अब फेरि f of 3 भन्यो भने चाहिँ, f को ठाउँमा 3 छ भने चाहिँ, सरी x को ठाउँमा 3 छ भने चाहिँ कति हुन्छ ल प्रिया बहिनीले फेरि भनौँ, 2 into 3 plus 1 है। तर अब हेर्नुस्, तर तपाईहरुलाई म के चाहिँ चर्तिकला दिए भन्ने कुरो गरे भने चाहिँ म यहाँ तपाईहरुलाई f है 2x minus 1 दिए भने चाहिँ के होला ल भन त। 2x minus 1 दिए भने चाहिँ के होला, यहाँ इफेक्ट चाहिँ के होला भन्नुस्। 2 into minus 1 plus 1 हैन, चञ्चल बहिनीले भन्दा हुँदैन, म त मान्दैन, प्रिया बहिनीले भन्नुपर्छ। प्रिया बहिनी के हुन्छ थाहा छ, यहाँ हेर्नु न, यहाँ 1 छ भने यहाँ x थियो, यहाँ x लेख्यौं, यहाँ 1 छ भने के गर्छौं, x को ठाउँमा 1 लेख्छौं। तर अब त यो के छ, 2x minus 1 छ, 2x minus 1 छ भने के गर्छौं थाहा छ तपाईहरुलाई, 2 लेखिदिन्छौं है। अनि यहाँ जति छ पुरै कुरो यहाँ चिप्काउँछौं के, यहाँ पुरै कुरो चिप्काउँछौं, 2x minus 1 नै चिप्काउँछौं यसरी। यहाँ प्लस छ, प्लस 1। प्रिया बहिनी दिमाग घुम्यो होला थोरै, घुम्यो? यस सर। ल यहाँ 3 छ भने के लेख्छ होला प्रिया बहिनीले भन, 3 छ भने चाहिँ के गर्छ होला ल भन। 2
इन्टु 3 प्लस ल अब तर यहाँ x छ भने चाहिँ x + 1 छ भने चाहिँ के गर्छ होला प्रिया बहिनी ल भन 2 इन्टु कति लेख्ने दुईवटा टर्म छ नि त्यही भएर ब्र्याकेट दिनु परेको हो के दुईवटा छ त्यही भएर ब्र्याकेट दिनु परेको यो 1 मात्र भएको भए डाइरेक्ट 1 लेखिदिन्थ्यौं x मात्र भएको भए डाइरेक्ट x लेखिदिन्छौं तर x + 1 छ दुईवटा कुरो छ नि त्यही भएर ब्र्याकेट लेखेको हो के है x + 1 + 1 कुरो बुझियो कि बुझेन अझै पनि बुझेन अब चाहिँ थोरै चाहिँ पच्यो होला अब डाइरेक्ट हामी क्वेशनतिर चाहिँ जान्छौं क्वेशन चाहिँ के छ हाम्रो f को ठाउँमा कति लेख्नु पर्ने 2x - x को ठाउँमा 2x - 1 लेख्नु पर्ने हो भने प्रिया बहिनी के हुन्छ होला यहाँ थाहा छ 2 लेख्दिन्छौं इन्टु यहाँ 3 हुँदाखेरि यहाँ 3 छ भने यहाँ 2x - 1 छ भने के लेख्दिन्छौं यसरी यहाँ 2x - 1 फेरि बोली गायब छ त बच्चा प्लस 1 अनि यो मल्टिप्लाई गर्दाखेरि 4x - 2 + 1 4x - 1 यसरी हो 11 लायो यो रेकर्डमा आउँछ के भयो सर त्यो 2x अनि सर ब्र्याकेट 2x - 1 - 1 हुन्छ नि सर लास्टमा हैन यो क्वेशनै अर्कै हो नि हैन र हैन सर यो अहिले बनाउनु भएको सर यो ब्लूले लेखेको यो क्वेशनै अर्को योमा राखेको हो के मैले योमा राखेको ए सर है योमा राखेको अब यो छैन प्रिया बहिनी यो रेकर्डिङ चाहिँ घुमाइ हेर्नु होला ल थोरै एकचोटी अनि आउँछ यो मल्टिप्लिकेसन गाह्रो छ हिजो पनि भनेको थियौ फेरि पनि हिजोको पनि हेर्नु होला अब यहाँ हेर्नुस् कति छ यहाँ प्रिया बहिनी यहाँ त यहाँ 2 हुँदाखेरि यहाँ 2 हुन्छ x को ठाउँमा 2 हुन्छ तर x को ठाउँमा चाहिँ के छ अब 2x - 1 छ भने हेर्नुस् है ल 2 छ 2 लेख्छौं x को ठाउँमा चाहिँ पुरै यो चिपकाउने हो 2x - 1 ब्र्याकेट दिन्छौं माइनस 1 1 अलिकति टाउको दुखाइ भयो होला टाउको दुखाइ चाहिँ नगर्नु होला ल यो र यो मल्टिप्लाई गरे भने 2 2 जा 4x 2 2 जा 4x अनि 2 1 जा -2 1 जा 2 -1 गरेर कति हुने भयो 4x - 3 यसरी चाहिँ हाम्रो यो मल्टिप्लिकेसन चाहिँ हुने भयो यसरी हाम्रो मल्टिप्लिकेसन चाहिँ हुने भयो ल ठीक छ यो साथीहरुलाई अलिकति गाह्रो भयो होला यो मल्टिप्लिकेसन मलाई थाहा छ तर म चाहिँ अब अरु कुनै राउन्ड नगराइकन डाइरेक्ट म टाइपमा जान्छु किन टाइपमा गयो भने फेरि यो मल्टिप्लाई म फेरि पनि सिकाउँछु के त्यहाँ त्यही भएर तपाईहरु ढुक्क साथ बस्नुस् ल यो चाहिँ गरिरहनु पर्दैन ल ठीक छ यो चाहिँ म मेट्छु अब हाम्रो स्टार्ट हुन्छ टाइप चाहिँ स्टार्ट हुन्छ ल अब चाहिँ म यहाँ टाइप चाहिँ गरे फाइनली राउन्ड क्याल्कुलेसन राउन्ड चाहिँ सक्यो अब टाइप राउन्ड चाहिँ स्टार्ट भयो टाइप टाइप हजुर सर अहिले गराएको क्वेशनै बुझेन क्वेशन बुझेन राम्रो ठिकै छ बुझे पनि राम्रो नबुझे पनि राम्रो रेकर्डिङमा घुमाइ फिराइ हेर्नु होला अब बुझे राम्रो छ नबुझे पनि यो टाइपमा त्यो क्वेशनहरु आउँदै छ के त्यही भएर तनाव चाहिँ नलिनुस् न भन्दैछु त नबुझे पनि हुन्छ है नबुझे पनि हुन्छ त्यही भएर अब टाइप 1 मा तपाईहरु लेख्नु होला टाइप 1 मा तपाईहरु लेख्नु चाहिँ होला है लेख्नु चाहिँ होला क्वेशन समेत चाहिन्छ यो टाइप कपीमा लेख्नु होला है त यो चाहिँ टाइप कपीमा लेख्नु होला भन्ने कुरो मेरो बुझाइ हो ल मेरो बुझाइ हो भन्दै गर्दाखेरि चाहिँ तपाईहरुलाई म टाइपमा के हुन्छ भन्ने कुरा गर्नुभयो भने टाइपको एउटा क्वेशन चाहिँ म गर्छु अनि अर्को क्वेशन चाहिँ तपाईहरुलाई गर्न दिन्छु त्यही भएर सुरुको क्वेशन टाइप भन्ने बित्तिकै सुरुको क्वेशन जहिले पनि तपाईहरु के गर्नु होला मज्जाले मस्त पाराले हेर्नु होला अनि म ठ्याक्कै नमेटिकन
त्यस्तै क्वेसन दिन्छु, त्यो क्वेसन चाहिँ गर्न जान्नुपर्छ। कुन त्यस्तै कपीमा? क्वेसन चाहिँ दिन्छु। अब चाहिँ टाइप कपीमा गर्नु होला है, यो चाहिँ टाइप कपीमा, तर म जुन चाहिँ क्वेसन दिन्छु नि प्र्याक्टिसको लागि त्यो चाहिँ रफ कपीमा फाल्नु होला। त्यसलाई मैले यहाँ जे कोर्छु त्यो टाइप कपीमा गर्नु होला, क्याल्कुलेसन राउन्ड बाहेक। क्याल्कुलेसन राउन्ड बाहेक यो टाइप राउन्ड हो, म यहाँ जुन चाहिँ गराउँछु त्यो टाइप कपीमा लेख्नु चाहिँ होला। ल अब यहाँ कुरो चाहिँ के छ भन्ने कुरो गर्नुभयो भने चाहिँ कुरो चाहिँ के छ, इफ क्वेसन चाहिँ यस प्रकार रहेको छन्। इफ तपाईहरु पनि मसँगै सँगसँगै सार्नु होला क्वेसन, म सँगसँगै सार्नु होला। इफ f equals to 1,3 0,0 है, अनि -1,-3 and gx है, g equals to भनौं न, g equals to कति छ 0,2, अर्को -3,-1, अर्को 3,5 छ भने then show the function, then show the function g over f in the arrow diagram, ARROW, arrow diagram and find ordered pair, find order pair। यसरी त्यो पेयरलाई टाइप 1 मा चाहिँ क्वेसन आउँछ। यो क्वेसन मज्जाले मुभी हेरा जस्तो हेर्ने हो, अनि म ठ्याक्कै यस्तो नमेटिकन म ठ्याक्कै यस्तो क्वेसन दिन्छु तपाईहरुलाई, अनि बल्ल तपाईहरुले त्यो क्वेसन चाहिँ गर्न चाहिँ जान्नुपर्छ, बल्ल त्यो क्वेसन चाहिँ तपाईहरु गर्न चाहिँ जान्नुपर्छ। अब यसरी क्वेसन दिएको छ हामीलाई भने हामी के गर्छौं होला, नाच्छौं हो प्रिया बहिनी, नाच्ने हो छैन सर, के गर्ने हो, क्वेसन गर्ने होला हैन र, नाच्न त मिल्दैन। के सर भन्नुस् न हजुर, तपाईँको स्क्रिन कस्तो कस्तो आइरहेछ, एकचोटी क्लिक गर्नु न। हो र सबलाई त्यस्तै भएको हो र, मलाई त त्यस्तो लाग्दैन। ठिक छ सर, ठिक छ है, तपाईकोमा अलिकति खराबी जस्तो छ है, अलिकति बाहिर गएर फेरि आउनु होला, बाहिर गएर फेरि पनि आउनु होला। ल ठिक छ, यदि खराबी छ भने। अब यसरी क्वेसन छ भने म लेख्ने तरिका पनि सिकाउँछु। सल्युसन है, सल्युसन हियर के चाहिँ छ हामीसँग, थाहा छ तपाईहरुलाई, यो चाहिँ क्वेसन भयो। अब लेख्ने तरिका चाहिँ हेर्नुस्, सल्युसन हियर चाहिँ के छ हामीसँग, f भन्नाले 1,3 है, इक्जाममै गरेको टाइपको गरे ल, म कुनै टिचर जस्तो केही म गर्नेवाला छैन, तपाईहरुको ठाउँमा रहेर म यो क्वेसन चाहिँ गर्ने हो है, कुनै टिचर यताउताको जस्तो गर्ने चाहिँ हैन। तपाईहरु इक्जाममा के गरी लेख्ने त्यो पनि म सिकाउँदैछु ल, त्यही भएर तपाईहरु धैर्य धारण गरेर बस्नु होला र हेर्नु होला, हेर्ने मात्र। अहिले कपी कलम चलाएको छ भने त आफ्नो पाप लाग्यो है। ल हैन मलाई आउँछ है, आउँछ भने पनि हेर्ने हो, अनि के लेख्ने यहाँ, रिप्रेजेन्टिङ। यो दुईटालाई के गर्नुपर्ने छ, एरो डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने छ नि हैन र, एरो डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने छ। त्यही भएर REPRESENTING, रिप्रेजेन्टिङ द फंक्शन FUNCTION फंक्शन। कुन फंक्शन, G over F in an arrow diagram, ARROW, arrow diagram। एरो डायग्राममा रिप्रेजेन्ट गर्यौं भने चाहिँ कस्तो हुन्छ हेर्नुस् है। यो यसरी फर्मेटमा लेख्नु भएको रहेछ भने कसैले तपाईहरुको मार्क्स काटिने वाला चाहिँ छैन। ठीक छ, के गरेछ, रिप्रेजेन्ट गर्नु भनेको छ नि, त्यही भएर तपाईहरु के गर्नु, रिप्रेजेन्ट गर्नु। र तपाईहरुलाई म एउटा तरिका चाहिँ सिकाउँछु,
के चाहिँ सिकाउँछु जहिले पनि हाम्रो सिलेबसमा फंक्सनको सिलेबसमा जहिले पनि दुईवटा फंक्सन मात्र दिन्छ दुईवटा फंक्सन दिएर एरो डायग्राममा देखाउनु भन्छ दुईवटा फंक्सन दिएको छ भने गोलो कतिवटा बनाउनुको हुन्छ एरो डायग्राम भने चाहिँ गोलो बनाउने हो के हेर्ने मात्र है हेर्ने मात्र यदि केही यताउता गरे रहेछ भने त पापै लाग्छ त्यो गर्ने हेर्ने मात्र हो दुईवटा फंक्सन दिएर रहेछ भने चाहिँ गोलो गोलो तीनवटा बनाउँछौं गोलो गोलो तीनवटा बनाउँछौं ठीक छ ल गोलो गोलो चाहिँ तीनवटा बनाउँछ यसरी गोलो गोलो बनाइसकेपछि हामीलाई के चाहिँ गरेर देखाउ भनेको छ g ओभर f भन्नाले यो यसरी बनाउँछौं तपाईहरु हेर्नु है ल g ओभर f भनेको छ भने लास्टबाट गर्छौं हामी जहिले पनि यो उल्टो यो f यहाँ छ f यहाँ लेखिदिन्छौं अनि g चाहिँ यहाँ लेखिदिन्छौं अब तपाईहरुले भन्नु होला सर यहाँ f ओभर g छ भने के हुन्छ होला हजुर हेर्नुस् न f ओभर g छ भने चाहिँ g पछाडी छ नि अगाडि लेख्ने f अगाडि छ नि पछाडी लेख्ने यसरी गर्नु होला हैन तर हाम्रो क्वेशनले त के भनेको छ g ओभर f भनेको छ नि हामीलाई त्यही भएर के गर्नु होला तपाईहरु f पछाडी चाहिँ बोल्ने ल आएपछि बोल्ने हो माइक फुट्ने गरी बोल्ने हो f अगाडि पछाडी छ त्यही भएर अगाडि लेखिदिन्छौं है g अगाडि छ यसलाई चाहिँ पछाडी लेखिदिन्छौं यति कुरो चाहिँ क्लियर भयो होला अब यहाँ हेर्नुस् तपाईहरु f मा चाहिँ के छ f मा हेर्नु त 1,3 त्यही भएर के गर्नु होला यसरी 1,3 छ यहाँ लेख्छौं डाइरेक्ट 3 हेर्नु होला है कन्फ्युज चाहिँ हुनु भएन यही कुरो लेख्या हो यसरी यहीको कुरो लेख्या हो अर्को 0,0 अर्को f को कुरो लेखिरा छौं है -1,-3 यति कुरो चाहिँ भयो अब g को पालो अब गएर g मा हेर्ने है g मा 3 सँग कुन छ माइक फुट्ने गरी बोल्नुस् 3 सँग कुन छ 3 सँग 5 छ ए भाइ -3 सँग 5 ध्यान दिनुस् है नजर हटी दुर्घटना घटी 0 सँग के छ यहाँ 2 0 सँग के छ 2 सही जवाब -1 सँग -3 सँग चाहिँ कति छ -1 हो यसरी चाहिँ हाम्रो रिप्रेजेन्टिङ यो रिप्रेजेन्ट चाहिँ गर्यौं हो रिप्रेजेन्ट चाहिँ गरौँ तर क्वेशनले चाहिँ के भनेको छ हामीलाई फाइन्ड अर्डर पेयर पनि निकालेर देखाउनु भनेको छ नि अर्डर पेयर चाहिँ के निकाल्ने देयरफोर फ्रम भनौं न फ्रम देखिरहेको छ यो फ्रम एरो डायग्राम ARROW एरो डायग्राम DIAGRAM एरो डायग्राम हो अर्डर पेयर ORDERED अर्डर पेयर चाहिँ कति हुन्छ अब तपाईहरुलाई म लेख्न सिकाउँछु तनाव चाहिँ लिनु भएन यहाँ हेर्नुस् यो लास्टको कम्पोजिट फंक्सन भने पनि अर्डर पेयर भयो भने लास्टको र यो फर्स्टको चाहिँ यसरी हामी यसरी दिन्छौं आ लेख्ने चाहिँ के हो हेर्नुस् ल लेख्ने चाहिँ के हो 1 सँग के लेख्ने हेर्नु है अर्डर पेयर भन्नाले अर्डरमा हुनुपर्छ पेयरमा हुनुपर्छ पेयर भनेको जोडी कुनलाई जोडी बनाउने त यो लास्टको र यो यो फर्स्टको र यो लास्टको अब यहाँ हेर्नुस् 1 सँग के लेख्ने 1 सँग 5 लेख्ने है 0 सँग कुन लेख्ने 0 सँग 2 लेख्ने 0 सँग 2 लेख्ने र अर्को -1 सँग -1 सँग -1 लेख्ने -1 सँग -1 लेख्ने यसरी हाम्रो 2 मार्क्स चाहिँ यति गर्नुभयो भने चाहिँ 2 मार्क्स चाहिँ आयो है मन पर्यो भने यसरी बुट्टा कोरे पनि भयो मन पर्यो भने यसो बुट्टा कोरे पनि भयो है यो तपाईहरुको विचार हो बुट्टा कोरे पनि भयो ठीक छ यति गर्नुभयो भने 2 मार्क्स पाक्यो र म यहाँ जति पनि क्वेशन गराउँछु नि इच एन्ड एभ्री क्वेशन इम्पोर्टेन्ट हो म उडी कुरो गर्दिन म जे गर्छु फ्याक्ट गर्छु र यो क्वेशन आउँछ एक्जाममा त्यही भएर तपाईहरु टाइप कपीमा सार्नु फटाफट अब चाहिँ सार्नु त्यो रेकर्डिङ म्युट गरे पनि हुन्छ सरी स्टप गरे पनि हुन्छ 3 मिनेट बाँकी छ 3 मिनेट सार्ने